ओके वेलकम ब्याक टु माई च्यानल। मेरो च्यानलमा सबैजनालाई स्वागत छ। मैले चाहिँ यो ब्याचलरको भिडियोहरू सुरुदेखि नै बनाएको थिएँ र धेरै समय ग्यापपछि फेरि म यसलाई पुनः बनाउन लागिरहेको छु। अब समयको व्यस्तता र अनि त्यसपछि अब आफूले अर्निङ पनि गर्नु पऱ्यो, केही कमाउनु पनि पऱ्यो, केहीको लागि त्यसले व्यस्त हुनु पऱ्यो। अब यो एउटा भिडियो हाल्नको लागि धेरै समय लाग्छ, धेरै समय चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ, स्पेन्ड गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो चाहिँ लाइभलीहुडको लागि पनि समय दिनु परेको कारणले गर्दाखेरि भिडियो हाल्न नपाएको। धेरै कमेन्टहरू आइरहेको छ, धेरै कमेन्टहरूमा चाहिँ राम्रो कमेन्ट भइरहेको छ, सबैले मन पराइरहनु भएको छ, मलाई खुसी लागेको छ। र अरू पनि यस्तै भिडियोहरू मैले चाहिँ पब्लिस गर्नलाई जमर्को गर्ने कोसिस त गर्दैछु। यद्यपि भ्याइरहेको छैन, मैले अरू कुरामा अहिले समय दिनु परिरहेको छ। एकजना कमेन्ट गर्ने एकजना विद्यार्थी बहिनी अथवा भाइ कसले हो, ग्राउन्ड जेरो चाहिँ एकचोटि यसलाई विस्तारमा भनिदिनु न, यो समथिङ अर्को चाहिँ भिडियो जस्तै यसलाई विस्तारमा भनिदिनुहोस्, एक्सप्लेन गरिदिनुहोस् भनेर भन्नुभएको कारणले गर्दाखेरि आज म यो भिडियोको बारेमा, ग्राउन्ड जेरोको बारेमा भन्न गइरहेको छु। यहाँनिर ग्राउन्ड जेरोको जुन यो इन्ट्रोडक्सन छ, त्यसपछि यो ब्याकग्राउन्ड छ। यो इन्ट्रोडक्सन र ब्याकग्राउन्ड चाहिँ यो किताबकै हो, किताबमा जे छ त्यसलाई यहाँ लेखिएको र त्यसपछि यहाँ समरीबाट हामी जान्छौँ। त पहिला अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त यो ग्राउन्ड जेरोको बारेमा चाहिँ अलिकति ब्याकग्राउन्ड बुझ्नुपर्ने चाहिँ हुन्छ हुन चाहिँ। र ब्याकग्राउन्डै बुझ्नतिर लागौँ पहिला थोरै। त ब्याकग्राउन्ड के हो भन्दाखेरि त यो टेरोरिस्ट अट्याक भनेको चाहिँ टेरोरिस्ट कसलाई भन्छन् भन्दाखेरि त आतङ्कारीहरूलाई अङ्ग्रेजीमा टेरोरिस्ट भन्छन्। आतङ्कारीहरूले चाहिँ सेप्टेम्बर 11, 2001 सेप्टेम्बर 11, 2001 मा चाहिँ टेरोरिस्टहरूले अर्थात् आतङ्कारीहरूले अट्याक गरेका हुन्छन्, आक्रमण गरेका हुन्छन्। कहाँ भन्दाखेरि न्युयोर्कको ट्विन टावरमा यो ठुलो चाहिँ यो वर्ल्ड ट्रेड सेन्टर थियो। त्यहाँ ठुलो चाहिँ बिजनेस भवन थियो। यो दुईवटा चाहिँ अग्ला चाहिँ के थियो भन्दाखेरि त वर्ल्ड ट्रेड सेन्टर अर्थात् चाहिँ यो बिजनेसको लागि वर्ल्ड ट्रेड सेन्टर भन्ने बित्तिकै अब व्यापार केन्द्र क्या, संसारको चाहिँ ठुलो एउटा व्यापार केन्द्र थियो न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा। त्यो ठुला दुईवटा भवनहरू थिए। ती दुईवटा भवनहरू चाहिँ के भयो भन्दाखेरि सेप्टेम्बर 11, 2001 मा चाहिँ आतङ्ककारीले आक्रमण गर्यो र त्यसलाई एकदमै नराम्रोसँग ड्यामेज भयो। अनि त्यसपछि पुरै नेसन, पुरै वर्ल्ड चाहिँ त्यसबाट चाहिँ एकदमै त्रसित बने, त्यसबाट चिन्तित बने, दुखी बने। पिपल वाच्ड इन हरर्स इन क्यामेराज क्र्यू रेकर्डेड द कोल्याप्स अफ द टावर्स वाइल भिक्टिम्स जम्प टु देयर डेथ्स। अब त्यहाँको सिनको कुरा गरेको, त्यहाँको त्यति बेलाको दृश्यको कुरा गरेको, मान्छेहरू त्यो भयानक दृश्यहरू हेरिरहेका थिए, क्यामेराले खिचिरहेका थिए। त्यो दुईवटा टावर्सहरू क्ल्याप्स भइरहेको थियो, क्ल्याप्स भयो। अनि त्यसपछि भिक्टिम्स त्यहाँका पीडितहरू चाहिँ माथिबाट चाहिँ हाम फालेका थिए, प्रायः सबै मरे। 3000 जना चाहिँ त्यहाँनिर मरेको भनिन्छ। द 3 हाइज्याक्ड एयरक्राफ्ट द्याट क्रास्ड इन्टु दिज टार्गेट्स एन्ड अ 4th द्याट क्रास्ड इन्टु अ फिल्ड इन रुरल पेन्सिल्भेनिया कज द डेथ अफ सम 3000 पिपुल। त तीनवटा चाहिँ हाइज्याक, तीनवटा एरोप्लेनलाई चाहिँ के गरेको थियो त, ती टेरोरिस्टहरूले हाइज्याक्ट गरेका थिए, त्यसलाई चाहिँ अपहरण गरेका थिए। र अनि त्यसपछि त्यो क्रास, त्यो ट्विन टावर्समा के गरेका थिए, उनीहरूले क्रास गराए। यो अमेरिकाप्रति चाहिँ ती आतङ्ककारीहरूले अमेरिकालाई चाहिँ उनीहरूले चाहिँ अमेरिकनप्रति चाहिँ प्रतिशोध लिएका हुन्। अमेरिकाको चाहिँ प्रत्येक मान्छेहरूलाई उनीहरू देखिसक्दैनन्, किनकि अमेरिकाले चाहिँ अब यो घटना कहाँसँग सम्बन्धित छ भन्दाखेरि त अमेरिकाले चाहिँ अब यो मुस्लिम कन्ट्रीहरूमा चाहिँ विभिन्न खालको चाहिँ उनीहरूको विचारमा, आतङ्ककारीहरूको विचारमा चाहिँ एक्सप्लोइटेसन गरेको छ, अत्याचार गरेको छ र धेरै मान्छेहरू चाहिँ उनीहरूलाई मारेको छ। उनीहरूले चाहिँ अब तेलको राजनीति गरेका छन् भनेर उनीहरूले आरोप लाउँछन्। टेरोरिस्टहरूले त्यो खालको आरोप लाउँछन्। उनीहरूले चाहिँ आफ्नो मुस्लिम
हरूको चाहिँ पक्षमा लडेको भनेर उनीहरूले भन्छन् र उनीहरूको खेर टेरोरिस्ट आतङ्कवादीहरूले भनेको कुरा ठिक हो होइन त्यो आफ्नो कुरा छ, त्यो हाम्रो सिद्धान्तको कुरा छन्, फिलोसफीको कुरा छन्, त्यो एक ठाउँमा छ। र अनि त्यसपछि उनीहरूले के गर्छन् भन्दाखेरि त अमेरिकन मुलुकमा गएर अमेरिकनहरूकै विरुद्धमा अमेरिकन मुलुकमै गएर अमेरिकनहरूकै प्लेनहरू चाहिँ हाइज्याक्ट गरेर त्यो एयरक्राफ्ट हाइज्याक्ट गरेर त्यहीँको ट्विन टावरमा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि त्यो एट्याक गर्छन् र आत्मघाती हो यो किसिमले। आत्मघाती चाहिँ आफू पनि मर्ने र पुरै क्रास गर्ने उनीहरूले चाहिँ त्यसो गरेका हुन्छन्। र त्यसपछि 3-4वटा चाहिँ एट्याक हुन्छ त्यहाँनिर। 3वटा चाहिँ एयरक्राफ्ट एट्याक गरेर चाहिँ त्यो ट्विन टावर्समा लाग्छ भने अर्को चाहिँ एउटा एट्याक, फोर्थ एट्याक चाहिँ कहाँ छ, पेनिन्सुलभेनिया भन्ने ठाउँमा फिल्डमा गएर त्यहाँनिर चाहिँ क्रास हुन्छ प्लेन भनेर भनेको छ है। अनि मान्छेहरू करिब 3000भन्दा बढी मान्छे मर्छन्, त्यसमा नेपालीहरू पनि कति परेका छन् भनेर भनिन्छ। अब त्यो के भयो त, ध्वस्त भयो। जब त्यो ध्वस्त भयो त्यो स्थल अर्थात् ट्विन टावर्स, अनि त्यसपछि अब त्यो ध्वस्त भइसकेपछि त्यसपछि केही समयपछि त्यसलाई के हो त, त्यो ठाउँलाई ग्राउन्ड जेरो भनियो। अर्थात् त्यसको तलको भागलाई के भनियो त भन्दाखेरि ग्राउन्ड जेरो भनियो। त्यो ट्विन टावरको तलको भाग अथवा त्यसले ओगटेको एरिया, ठुलो एरिया ओगटेको थियो, त्यो एरियालाई चाहिँ के भनियो त, ग्राउन्ड जेरो भनेर भनियो। त्यो तलको भागलाई नै, ठाउँलाई नै ग्राउन्ड जेरो भनेर भनिन्छ, यो बुझ्नु पर्यो। र अनि त्यसपछि मान्छेहरू त पहिला त्यहाँ किनमेलको गर्नको लागि आउँथे, संसारका मान्छेहरू विभिन्न ठाउँबाट। त्यो टुरिस्टहरूको एट्र्याक्सनको केन्द्र थियो त्यो। तर अब टुरिस्ट किन आउँथे त्यहाँनिर भन्दाखेरि त्यो ठाउँमा चाहिँ एउटा सम्झनाको लागि आउँथे त्यहाँनिर। अब अहिले त्यो ठाउँमा के भइरहेको छ, त्यो ठाउँमा अहिले क्रेनहरू लागिरहेछ, डोजरहरू लागिरहेछ, त्यो एउटा कन्स्ट्रक्सन साइट हो अहिले। त्यो अहिले कन्स्ट्रक्सन साइट हो जहाँ चाहिँ त्यसको चाहिँ भनौँ न भत्केकोहरूलाई मिलाउने काम, त्यसलाई अब अर्को मेमोरेबल चाहिँ एउटा ठाउँ बनाउने काम चाहिँ त्यहाँ भइराखेको छ। त्यहाँनिर चाहिँ त्यसकै अगाडि पुल छ होइन, तलाउ छ, त्यसको ठिक अगाडि त्यो 2टा टावरको अगाडि। अनि त्यहाँ मान्छेहरू त्यहाँ जान्छन्, हेर्छन्, अनि क्रेनहरूले काम गरिराखेको छ, विभिन्न चाहिँ त्यो अब काम गर्ने मेसिनहरूले त्यहाँनिर काम गरेको छ, त्यसको आवाजहरू आइराखेको छ। त्यहाँ मान्छे अहिले के गर्छ, अनि त्यसलाई केले बारेको छ अहिले बाहिरबाट चाहिँ भन्दाखेरि त्यो आइरन ग्रिलले बारेको छ, फलामको चाहिँ ग्रिलले बारेको छ। अनि मान्छे त्यहाँ हेर्न जान्छन्, त्यसको सम्झनाको लागि जान्छन् मान्छेहरूले। कति पिक्चर पोस्टरहरू त्यहाँनिर त्यो आइरन बारहरूमा, कविताहरू, अनि मरेका मान्छेका फोटोहरू, सम्झनाहरू, मेमोरी भएका कुराहरू, फुलहरू लगेर त्यहाँ राखेको छ, त्यहाँ सिउरेको छ होइन। यस्तो खालको सिन छ। त यसै विषयमा चाहिँ यो ग्राउन्ड जेरो भनेर यसै लेखेकी छिन् यहाँ लेखिकाले। अब हामी यसको समरीतर्फ जाउँ। अब उनले लेखेको चाहिँ कस्तो चाहिँ छ त भन्दाखेरि अब त्यसतर्फ हामी जाउँ समरीमा। अब यो समरीहरू पनि मैले त्यहाँनिर वास्तवमा टेक्स्टमा कस्तो छ त, टेक्स्टको खास कुरालाई रिफ्लेक्सन गरेको छ मैले समरीबाट। वास्तवमा त्यो किताबमा पढ्दाखेरि के छ भन्दाखेरि त्यही कुरालाई फिल गराउने गरी समरी लेखाएको छ, किताबमा भएको कुरालाई फिल गराउने गरी। समरीमा चाहिँ त्यो अरू कुरा लेखेर मैले भरेको छैन, त्यहाँनिरको टेक्स्टलाई नै फिल गराउने तरिकाले समरी लेखाएको छ। जस्तो यहाँ छ, अन कोल्ड एन्ड ड्याम्प मर्निङ द राइटर भिजिटेड म्यानहट्टन वेयर देयर युज टु बी द वर्ल्ड ट्रेड सेन्टर ट्विन टावर्स। म्यानहट्टन भन्ने खास स्पेसिफिक ठाउँ कहाँ हो त, त्यो न्युयोर्कको पनि म्यानहट्टन भन्ने ठाउँ हो। त्यहाँनिर चाहिँ यो ट्विन टावर्स, ओल्ड ट्रेड सेन्टर, 2टा चाहिँ अग्ला भवन, भनौँ न व्यापारिक केन्द्र, संसारको एउटा ठुलो व्यापारिक केन्द्र, त्यहाँ उनी चाहिँ लेखिका चाहिँ एउटा चाहिँ कोल्ड एन्ड ड्याम्प मर्निङमा, एकदमै बर्खा लागेको समयमा, एकदम पानी परेको समयमा, एकदम चिसो समयमा जान्छन्। सी स देयर अ क्राउड अफ भिजिटर्स फ्रम डिफ्रेन्ट कन्ट्रिज। त्यहाँनिर अनि धेरै मान्छेहरू, त्यहाँनिर भिडहरू लागेको हुन्छन्, धेरै देशबाट त्यहाँ मान्छेहरू आएका हुन्छन्। त्यो ग्राउन्ड जेरो स्थानमा जहाँ ओल्ड ट्रेड सेन्टर थियो, ट्विन टावर थियो, अहिले त्यसको नाम के हो, ग्राउन्ड जेरो हो। तलको अब त्यो ध्वस्त भूभागलाई, तलको भूभागलाई, अहिले जुन बनाइरहेको भूभागलाई के भनियो, ग्राउन्ड जेरो भनियो।
People of different age groups were observing the site, which had been attacked by terrorists on September 11, 2001. त्यो September 11, 2001 मा चाहिँ टेरोरिस्टहरूले आक्रमण गरेको त्यो ठाउँलाई हेर्नलाई थुप्रै ठाउँबाट थुप्रै विभिन्न चाहिँ एज ग्रुपका मान्छेहरू, विभिन्न उमेर समूहका मान्छेहरू त्यहाँ हेर्न भनेर आएका थिए. On that attack, thousands of innocent people were killed. त्यो अट्याकमा हजारौँ हजार बेकसुर मान्छेहरू, निर्दोष मान्छेहरू मारिएका थिए. नाउ पिपुल कम टु सी द जेरो ग्राउन्ड. अहिले मान्छेहरू चाहिँ कहाँ आएका छन्? त्यो जेरो ग्राउन्ड भन्ने ठाउँमा, त्यही इम्पिटी प्लेसमा, त्यो खाली इम्पिटी प्लेसलाई अहिले के भनियो? ग्राउन्ड जेरो अथवा जेरो ग्राउन्ड भनियो. त्यहाँ मान्छेहरू हेर्न भनेर आएका छन्. When people come there, the feelings of sorrow and fear come together. जब मान्छे त्यहाँ यो ठाउँमा हेर्न भनेर आउँछन् तब मान्छेमा एक किसिमको के हुन्छ भन्दाखेरि डर, त्रासका भावना सँगसँगै दुःखको भावना पनि आउँछ. दुःख यसकारण आउँछ त्यहाँ हजारौँ निर्दोष मान्छेहरूले ज्यान गुमाएका छन्, आफन्तले ज्यान गुमाएका छन्, अथवा चाहिँ छिमेकीले ज्यान गुमाएका छन्. विभिन्न देशका मान्छेहरू त्यहाँ मारिएका थिए. डर यसकारण कि त्यो भयावह दृश्य त्यहाँ गएर हेर्दाखेरि यस्तो अट्याक, यस्तो भनौँ न अट्याक, यस्तो आक्रमण फेरि पनि हुने हो कि भन्ने डर त्रास त्यहाँ जाने मान्छेमा पैदा हुन्छ. एन्ड पिपुल फिल बिङ युनाइटेड टु अगेन्स्ट टुरिज्म. अनि त्यसपछि त्यहाँ गएर पनि मान्छेहरूले के पनि फिल गर्छन् भन्दाखेरि त यो टुरिज्म यहाँनिर लेखिएछ, टेरोरिज्म हो. यो एकदम प्लन्डर मिस्टेक हो. यहाँनिर टेरोरिज्म हुनुपर्ने थियो. TRRORISM टेरोरिज्म है, टेरोरिज्म हुनुपर्छ यहाँनिर. टेरोरिज्म भनेको ठाउँमा टुरिज्म भएछ. त्यो एकदमै मिस्टेक हो, मैले यसलाई सच्याएँ. एन्ड पिपुल फिल बिङ युनाइटेड टु एगेन्स्ट टेरोरिज्म. टेरोरिज्म भनेको आतङ्कवाद, आतङ्कवादका विरुद्धमा चाहिँ मान्छेहरू चाहिँ एक हुनुपर्छ भन्ने खालको भावना पनि पैदा हुन्छ त्यहाँ गएपछि. Now the ground zero is under the construction where cranes, forklifts, bulldozers, tailor and construction worker are working. अब यहाँ जाँदाखेरि अहिले चाहिँ कस्तो छ त भन्दाखेरि अहिले ग्राउन्ड जेरोमा चाहिँ अहिले यो अन्डर द कन्स्ट्रक्सन छ. यो चाहिँ निर्माण कार्य भइराखेको छ, जहाँ क्रेन, ठुला ठुला चाहिँ क्रेनले काम गरिरहेको छ, फोल्क लिफ्ट्सले काम गरिरहेको छ, बुलडोजरले काम गरिरहेको छ. त्यो रोड बनाउने ठाउँहरूमा यी चिजहरू हामी देख्छौँ नि, हो त्यस्ता चिजहरू के. टेलरले काम गरिरहेको छ यी सबै. अनि कन्स्ट्रक्सन वर्करहरू, त्यहाँ काम गर्ने कामदारहरू छन्, यो सबैले के गरिरहेछ? काम गरिरहेछ. र एकदमै त्यसको ठुलो आवाजहरू, कर्कस आवाजहरू त्यहाँनिर चाहिँ टार्लाङ टुलुङ घार्लाङ गुलुङ गरेको, गरेको सबै चाहिँ कामदारहरूले काम गर्दाखेरिको आवाज, अनि त्यसपछि ती डोजरहरूको आवाजहरू आइराखेको छ. पिपुल सी हिप्स अफ ट्र्यास पाइल्ड इल्सवेयर. हामी त्यहाँ जाने मान्छेहरूले के देख्छ भन्दा हिप्स अफ ट्र्यास, ठुला ठुला चाहिँ अब चाहिँ त्यो भनौँ थुप्रोहरू हैन, फलामका, सिमेन्टका, ती त्यो भत्किँदाखेरि के भयो अब त्यहाँ, अब भनौँ न सपोज त्यहाँ खरानीका विभिन्न ठुला ठुला थुप्राहरू जताततै थुप्रेका छन् हैन. एभ्रिवन हियर्स लङ एन्ड कन्टिन्युअस नोइजेस अफ दोज मसिन. ती मेसिनहरूको चाहिँ के भइरहेछ भन्दाखेरि ठुलो नोइजहरू, लामो नोइजहरू, हल्लाखल्लाहरू के गर्छ त्यहाँनिर निरन्तर रूपमा चाहिँ आइराखेको छ. यु क्यान सी फायर फाइटर्स. हामीले त्यहाँनिर फायर फाइटर्सहरू देख्न सक्छौँ. एम्बुलेन्सहरू आएको देख्न सक्छौँ. पुलिस एभ्रिवेयर, जताततै पुलिसहरू आइरहेका छन् हैन. भिजिटर्स क्यान सी ब्यानर्स, रिबन्स, ल्यामिनेटेड पोएम्स एन्ड प्रेयर्स एन्ड फोटोग्राफ्स, फ्लावर्स, बेसबल, ह्याट्स, टेडी बियर्स, रोजरी बिड्स इन द आइरन फेन्स. त्यहाँनिर चाहिँ फलामको बार लगाएको छ. त्यहाँभित्र काम गर्नेको साइट नजिक के रहेछ त भित्र मान्छे नजाउन् भन्नको लागि त्यहाँनिर के रहेछ? आइरन फेन्स, फलामले बार लगाएको छ. त्यो आइरन फेन्समा मान्छेहरूले के देख्न सक्छन् भन्दाखेरि त्यहाँनिर ब्यानरहरू छ, रिबन्सहरू छ, ल्यामिनेटेड पोएम्स, लेमिनेसन गरेर प्लास्टिक बाहिरबाट लेमिनेसन गरेको, भित्र चाहिँ कविता लेखिएको चाहिँ बाहिरबाट प्लास्टिक देखिने गरी, प्लास्टिकमा चाहिँ लेमिनेसन गरेपछि के हुन्छ भित्रको कविता देखिन्छ. जसरी हामी सर्टिफिकेटलाई लेमिनेसन गर्छौँ
त्यहाँ लेमिनेट गरेको कविता छ, प्रार्थनाहरू छन्। अनि मान्छेका चाहिँ फोटोहरू छ, मान्छे मरेका को मान्छे मरेका थिए ती मान्छेको फोटोहरू छ, फुलहरू छन्, यस्ता बेसबल ह्याट्सहरू छन्, टेडी बियर्सहरू छन्, रोजरी बिड्सहरू छन्। त्यहाँ गएर मान्छेहरूले, भिजिटर्सहरूले, त्यहाँ जाने मान्छेहरूले ती कुराहरू देख्दछन्। अब त्यो कुराहरू कसले राखेको हो भन्दाखेरि रिलेटिभहरूले, अर्थात् त्यहाँका चाहिँ जसको चाहिँ आफन्तहरू मरे ती आफन्तहरूले चाहिँ त्यहाँ लगेर ती कुराहरू सम्झना स्वरूप राखेका हुन्, अथवा दुःख व्यक्त गर्नलाई अरू पनि मान्छेहरूले त्यहाँनिर लगेर राखेका हुन्। यु क्यान सी मेनी फ्लोटिङ अमेरिकन फ्ल्याग्स एभ्रिवेयर, र त्यहाँनिर धेरै अमेरिकाको चाहिँ राष्ट्रिय झन्डाहरू पनि त्यहाँनिर जताततै त्यो के भन्छ फरफरिरहेको हामी देख्न सक्छौँ। यहाँ बर्न भनेको राइटर हो। बर्न ह्यापन्स टु मिट एन ओल्ड म्यान हु टेल्स हर द्याट ही ह्याड वाच दोज ट्विन टावर्स बिङ बिल्ट बट नाउ देयर इज एन एम्प्टी स्पेस इन प्लेस अफ दोज टावर्स। त बर्नले चाहिँ एउटा चाहिँ बुढो मान्छेलाई भेट्छिन्, अचानक बुढो मान्छेलाई भेट्छिन्, र त्यो बुढो मान्छेले भन्छ यहाँनिर यो ट्विन टावर्स बन्दाखेरि मैले हेरेको थिएँ, यो ट्विन टावर्स बन्दाखेरि पनि मलाई थाहा छ, याद आउँछ मलाई, र आज यो ठाउँ के भएको छ, खाली भएको छ, रितिएको छ, यस्तो भयो भनेर चाहिँ त्यो मान्छेले दुःख पोख्छ, त्यो बुढो मान्छेले। बर्न इमेजिन्स द एम्प्टी स्पेस नाउ एन्ड बिफोर द टावर्स वेयर बिल्ट। अनि बर्न लेखिकाले चाहिँ कल्पना गर्छिन् अहिले यो ठाउँ एकदमै खाली भएको छ, यो ठाउँमा के थियो त, पहिला ठुला टावरहरू थिए, मान्छेहरूको आवत जावत हुन्थ्यो, यो चाहिँ एउटा ठुलो व्यापारिक केन्द्र थियो भनेर कल्पना गर्दैछिन्। सी अल्सो थिङ्क्स द बिजी क्राउड्स नाउ एन्ड द टाइम वेन द टावर्स वेयर नट कोल्याप्स्ड। अनि उनी सोध्दछिन् अहिलेका एकदमै व्यस्त भएका मान्छेहरू जो त्यहाँ हेर्न आएका छन्, जो दुःख व्यक्त गर्न गएका छन्, जो दुःखको फिल गरिरहेका छन्, र डर, साथसाथै डरको पनि महसुस गरिरहेका छन्, अहिलेको यो क्राउड र त्यति बेला यो भवन क्र्यास्ड भएको थिएन, अर्थात् कोल्याप्स भएको थिएन, र त्यो समयको भिड र यो समयको भिडको बारेमा उनी कल्पना गर्छिन्, सोच्दछिन्, त्यो फरकपनालाई महसुस गर्छिन्। एभ्रिवान हु भिजिट्स हेयर फिल्स स्याड एन्ड अनह्याप्पी। अब हामी जाउँ अथवा जो जाओस्, त्यहाँ जाने मान्छेले कस्तो फिल गर्छ, स्याड फिल गर्छ, अनह्याप्पी फिल गर्छ। दोज टेरिबल पिक्चर्स अफ कोल्याप्स अफ द टावर्स फ्ल्यास ब्याक टु एभ्रिवान। ती भयानक दृश्यहरू, त्यो टावर दुईवटा चाहिँ ठुला भवनहरू चाहिँ कोल्याप्स भएको जुन पिक्चर छ, त्यो भयानक दृश्यहरू त्यहाँ गएपछि के हुन्छ, फ्ल्यासब्याक हुन्छ, अर्थात् सम्झना फेरि गराउँछ। त्यहाँ गएपछि त्यो कुराको सम्झना गराउँछ, त्यस्तो ध्वस्त भएको चाहिँ कुराको चित्र मानसपटलमा आउँछ, त्यो इमेज हाम्रो दिमागमा घुम्न थाल्छ। विच दे सी अन टिभिज एन्ड न्युज पेपर। जुन मान्छेहरूले केमा देखेका हुन्छन्, टिभीमा देखाएको थिए, न्युज पेपरमा देखाएको थिए, त्यो कुराहरू त्यहाँ गएपछि फेरि त्यो फ्ल्यासब्याक हुन्छ। त्यही ध्वस्त भएको टावर, चकनाचुर भएको त्यो भवनको कुराहरू सम्झनामा आउँछ। एभ्रिवान गेट्स रिमाइन्डेड अगेन द बर्निङ टावर्स, ब्ल्याक फिल्म्स ओभर द स्काई, क्राई एन्ड टेरर अफ पिपल। त सबैजना त्यहाँ जो जान्छ त्यहाँनिर के कुराको सम्झना आउँछ भने त्यो बलिरहेको टावर, होइन, जति बेला त्यो टावरमा चाहिँ अट्याक भयो, त्यसपछि त्यो कोल्याप्स हुँदाखेरि बलिरहेको त्यो दृश्य, अनि कालो धुवाँको मुस्लो आकाशमा, र मान्छेहरूको चिच्यावट, डर, त्रास र मृत्यु, त्यो भयानक दृश्यहरू चाहिँ मान्छेलाई त्यहाँ अहिले गएपछि के हुन्छ त, सम्झना आउँछ। अहिले त्यहाँ जाँदाखेरि, त्यो एम्प्टी प्लेसमा जाँदाखेरि, ग्राउन्ड जेरोमा जाँदाखेरि त्यो कुराको सम्झना आउँछ। Bond says people used to go to the World Trade Center for the commercial purpose and there used to be crowd, but as she claims that this time the crowd visit there not by commercial purpose but having the feeling of sympathy and sorrows which human being share. त पहिला मान्छेहरू त्यो वर्ल्ड ट्रेड सेन्टरमा कमर्सियल पर्पजको लागि जान्थे, चाहिँ व्यापारिक उद्देश्यका लागि जान्थे भने, र त्यहाँनिर धेरै चाहिँ के हुने गर्थ्यो त भन्दाखेरि भिड हुने गर्थ्यो। तर आज यो अहिलेको समय मान्छे त्यहाँनिर जान्छन्, तर के को लागि जान्छ भन्दा कमर्सियल पर्पजको लागि जाँदैनन्, किनबेच व्यापार यताउतिको लागि जाँदैनन्,
अहिले उनीहरू किन जान्छन् भन्दाखेरि सिम्प्याथी व्यक्त गर्न जान्छन्, सहानुभूतिको भावना प्रकट भएकोले त्यहाँनिर त्यो भावनालाई प्रकट गर्नको लागि जान्छन्, दुःख अथवा सिम्प्याथी पोख्नको लागि जान्छन्, त्यहाँनिर ती कुराहरू सेयर गर्नको लागि जान्छन् आज। यसरी इन दिस वे द एसे भिजुअलाइजेस द ग्राउन्ड जेरो सिन। यसरी लेखिकाले के गरेकी छिन् भन्दाखेरि अहिलेको ग्राउन्ड जेरो सिनलाई भिजुअलाइज गरेकी छिन्। अहिले के भइरहेछ, क्रेन चलिरहेको छ, डोजर चलिरहेको छ, बुलडोजर चलिरहेको छ, वर्करहरू त्यो कन्स्ट्रक्सन सेन्टरमा छन् होइन, त्यो अब ध्वस्त भएको ठाउँमा अब बनाउन लागिरहेछ नि त, त्यसलाई अब त्यहाँनिर एउटा सम्झना स्वरूप चाहिँ मेमोराइज हुने ठाउँ जस्तो त्यो बनाउन लागिरहेका छ। त्यहाँ चाहिँ मान्छेहरू अहिले भिजिट गरिरहेका छन्। त्यहाँ अहिलेको स्थिति कस्तो छ त, त्यसलाई जस्ताको जस्तै हाम्रो आँखामा देखिए जस्तो गरी भिजुअलाइज गराउने काम चाहिँ यहाँ लेखिकाले गरेकी छिन्। In this way, the essay visualizes the ground zero scene through Burns' chronological surveys, which once again hits everyone's mind with the black day in human history. त यसरी चाहिँ यो दृश्य देखाएर यो दृश्यको बारेमा भनेर यिनले अर्थात् लेखिकाले हामीलाई चाहिँ त्यो ब्ल्याक डे, त्यो कालो दिन, मानव इतिहासको त्यो ट्विन टावर्स, त्यो ठुलो दुईटा चाहिँ व्यापारिक भवनहरू ध्वस्त भएको दिनको सम्झना गराएकै छिन् भनेर समरीमा हामीले लेखेका छौँ। त यो के हो त, यो एउटा एस्से हो। यो के हो, यो न्यारेटिभ एस्से हुनुपर्छ। यसलाई मैले न्यारेटिभ एस्सेको रूपमा राखेको हुनुपर्छ। लेट्स सी, न्यारेटिभ एस्सेको पनि यहाँनिर के छ त भन्दाखेरि एलिमेन्ट्सहरू छ। त्योभन्दा पनि यसलाई केमा राखेको रहेछ भन्दाखेरि डिस्क्रिप्टिभ एस्सेमा राखेको छ। डिस्क्रिप्टिभ एस्से, वर्णनात्मक एस्से। त वर्णनात्मक एस्सेमा के हुन्छ भनेर भन्दाखेरि कुनै पनि कुराको डिटेलमा वर्णन हुन्छ। यहाँनिर त्यो सिनको डिटेलमा वर्णन गरेको छ। मानिलिउँ यो पढ्दाखेरि त्यो ग्राउन्ड जेको अहिले के भइरहेको छ भन्ने कुरो जस्ताको जस्तै हाम्रो मानसपटलमा घुम्छ। यो एस्सेलाई के गर्ने, रियल ओरिजिनल एस्से पढ्ने। अब यति गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि त रियल ओरिजिनल एस्से पढ्नुपर्छ। अनि हामीले यति यो समरी भइसकेपछि, अहिले मैले यति भनिसकेपछि मजाले बुझिन्छ, आनन्दले राम्रोसँग बुझिन्छ, त्यो फिल हुन्छ। कसरी डिस्क्रिप्सन गरेको छ यहाँ, प्लेस पिपुल र थिङ्सलाई है। डिस्क्रिप्टिभ एस्सेमा यो तीनटा कुरा, प्लेस पिपुल थिङ्स, ठाउँ मान्छे र वस्तुहरूलाई सूक्ष्म तरिकाले वर्णन गरिएको हुन्छ। मानौँ कि ती सबै कुरालाई हामीले फिल गरिरहेका छौँ, देखिरहेका छौँ जस्तो गरेर होइन। त ओरिजिनल एस्से पढ्नलाई म आग्रह गर्छु। यहाँनिर अब नेपालीमा सारांश, यो नेपालीमा सारांशलाई अब तपाईँहरूले राम्रोसँग बुझ्नुहुनेछ। यति भनिसकेपछि त्यही कुरा म हो, यसलाई म पढेर दोहोऱ्याउन चाहदिनँ, तपाईँहरूले यो बुझ्नुहुनेछ। यसलाई हेर्दाखेरि पज गर्दै हेर्नु होला। अब अर्को कुरा यहाँ कम्प्रिहेन्सन यहाँनिर क्वेसन्सहरूलाई मैले त्यति धेरै महत्त्व दिएको छैन। किनभने यस्तो खालको क्वेसन्सहरू खासै सोध्ला जस्तो मलाई लाग्दैन। यद्यपि सोध्न पनि सक्छ। यो कि कम्प्रिहेन्सन भनेको बुझ्नको लागि, तपाईँले बुझ्नुभयो त भनेर सोधेको क्वेसन्स हो। मैले क्वेसन्सलाई बुझाउने कोसिस गर्छु। वाट डज बर्न मिन वेन सी सेज द्याट एज हर आइज एडजस्ट टु वाट सी इज सिइङ नथिङ बिकम्स समथिङ मच मोर पोटेन्ट विच इज एब्सेन्स। यहाँनिर भनेको छ अहिले हेर्दाखेरि केही पनि देखिँदैन, नथिङ छ। त्यो त पहिला के थियो, समथिङ छ। यो भनेको के हो भनेको क्या, के कुरो एब्सेन्स भइरहेको छ। अहिले ग्राउन्ड जेरोमा के छ, यसो हेर्दा त नथिङ छ। अनि यहाँ पहिला के थियो, मान्छेहरू भिड थिए, ट्विन टावर थियो, त्यो समथिङ थियो। त्यही कुरा भनेको। यो के भनेको भनेको सी मिन्स द्याट द एम्प्टी स्पेस द्याट क्यारेक्टराइज ग्राउन्ड जेरो इज नट वाट मेक्स इट इम्पोर्टेन्ट, इट इज द एब्सेन्स अफ द ट्विन टावर्स and the memory 9/11 that differentiate ground zero from just another spacious construction site. अहिले construction site छ, पहिला त्यहाँ के थियो त, ट्विन टावर थियो, त्यो अहिले फरक छ। अहिले ट्विन टावर एब्सेन्स भएको छ, त्यो चाहिँ अहिले त्यहाँनिर छैन, नथिङ भयो। त्यहाँ के थियो, समथिङ ट्विन टावर थियो भन्न खोजेको हो। क्वेसन नम्बर 2,
Why does it take quite a while to see all the details at ground zero? Why does it take even longer to think of something to say about it? अब अहिले हेर्दाखेरि क्वाइट अ वाइल क्षणिक भरमा चाहिँ हामी त्यो ग्राउन्ड जेरोको कुराहरू हेर्न सक्छौँ, तर सोच्दाखेरि त धेरै लामो समय सोच्नुपर्ने हुन्छ त्यसको बारेमा। हामीलाई त्यहाँ कति त्यो कोल्याप्स हुँदाखेरि कति मान्छे मरे, कति मान्छे रोए, कति मान्छेले चाहिँ त्यसमा दुःख प्रकट गरे होइन। त्यो जुन त्यो दुःखको जुन एउटा सिन छ त्यसलाई सोच्ने हो भने त्यसलाई धेरै समय लाग्दछ, लङ्गर समय लाग्छ। भन्न खोजेको यो भनेको के हो भनेको, यो कोड गरेको चिज चाहिँ के हो त भन्दाखेरि राइटरले युज गरेको फ्रेजहरू हुन्। त्यो भनेको के हो भनेर सोधेको। इट टेक्स अ वाइल टु सी अल अफ द डिटेल्स अफ ग्राउन्ड जेरो बिकज इच अफ द मेनी डिटेल्स अफ द सिन हेज एन इम्पोर्टेन्स द्याट टेक्स मोर देन अ पासिङ ग्यालेन्स टु डिसर्न। For instance, the construction equipment and workers a common site in New York take on a new importance since they are building on a site and that has been the place of such destruction. त यो ठाउँमा यो अहिले जुन साइट देखिरहेको छ, जुन चाहिँ काम भइरहेको छ, यो चाहिँ डिस्ट्रक्सन भएको थियो र एक झलकमा यो हेर्न सकिन्छ। इट टेक्स लङ्गर टु थिङ्क, तर यसलाई सोच्नको लागि धेरै समय लाग्छ, किनकि त्यहाँनिर के भएको थियो भन्दाखेरि अब त्यो भयानक घटना भएको थियो, त्यसैले त्यो सोच्नलाई चाहिँ बढी समय लाग्छ भनेर भनेको। अब क्वेसन नम्बर 3, अकॉर्डिंग टु बर्न हाउ वेयर द टेलिभिजन पिक्चर अफ ग्राउन्ड जेरो डिफरेन्ट फ्रम द एक्चुअल एक्सपिरियन्स अफ सिइङ इट। ग्राउन्ड जेरोलाई पनि अहिले टेलिभिजनले खिच्छ। तपाईहरूले यसलाई ग्राउन्ड जेरोलाई युट्युबमा हेर्नु होला। युट्युबमा ग्राउन्ड जेरो भनेर राखेपछि, टाइप गरेपछि ग्राउन्ड जेरोको जो ठाउँहरू आउँछ। योभन्दा अगाडिको मैले जुन फोटोहरू राखेको छु त्यो ग्राउन्ड जेरोको रियल पिक्चरहरू चाहिँ राखेको। ग्राउन्ड जेरोको त्यो कन्स्ट्रक्सन गर्दाखेरि कस्तो थियो त, टेलिभिजनले पनि खिच्यो, अब मान्छेहरूले पनि खिचेर राखे त्यो पिक्चर र त्यहाँ गइसकेपछिको पिक्चर, रियल पिक्चर अब्जर्भिङ गर्दाखेरि फरक छ भनेर यहाँ भनिएको छ। The television picture of the ground zero only depicted the devastating of the site during and immediately after the attacks. In contrast, Bond's experience of seeing the site only provided a view of the rebuilding of the site and the people that had come to see ground zero. अझ अलिकति यहाँनिर फरक के भनेको छ भन्दाखेरि त टेलिभिजनको पिक्चरहरूमा देखाएको त्यो जुन पिक्चर छ त्यो चाहिँ त्यो तत्काल ध्वस्त हुने बेला र ठिक पछिको घटनाहरूको बारेमा चाहिँ टेलिभिजनमा देखाएको छ होइन। तर यो जुन ग्राउन्ड जेरोको अहिलेको पिक्चरहरू चाहिँ देखाइएको छैन, त्यो चाहिँ त्यहीँ गएर हेरेपछि मात्रै हामी देख्न सक्छौँ भनेर यो फरक खालको एक्सपिरियन्स हामी गर्न सक्छौँ त्यो टेलिभिजनमा हेरेको दृश्य र अहिलेको दृश्य भनेर भनेको। क्वेसन नम्बर 4, हाउ डज द एरिया अराउन्ड ग्राउन्ड जेरो कन्ट्रास्ट विथ द साइट इटसेल्फ? हाउ डज बर्न रियाक्ट टु दिस कन्ट्रास्ट? भने मतलब ग्राउन्ड जेरो अहिले जस्तो छ त्यसको वरिपरिको अरू भूभागहरू, अरू स्ट्रिटहरू, अरू चाहिँ भवनहरू कस्तो छ त? डाइरेक्टली फरक छ, त्यही भन्न खोजेको यहाँनिर। क्वेसन नम्बर 5, हाउ डज बर्न मिन इन हर कन्क्लुजन वेन सी सेज द्याट विथ so many visitors coming to see ground zero, a form of repopulation is taking place? Do you think she is being sarcastic? अब यहाँनिर कन्क्लुजनमा उनले के भन्छन् भने मान्छेहरू त्यहाँ पुनः फेरि गइरहेका छन्, भिजिट गरिरहेका छन्, अब रिपपुलेसन भइरहेको छ, पुनः पपुलेसन भइरहेको छ भनेर के अलिकति तितो व्यङ्ग्य गर्न त खोजेको होइन अथवा के होला यो भन्दाखेरि यहाँनिर हामी पढौँ। सी मिन्स द्याट द पिपुल कमिङ टु सी ग्राउन्ड जेरो थ्रु देयर भिजिट, यहाँनिर दे राख्नुपर्छ, टिएच बाई दे। सी मिन्स द्याट द पिपुल कमिङ टु सी ग्राउन्ड जेरो थ्रु देयर भिजिट दे आर ब्रिङिङ लाइफ ब्याक इन्टु अ प्लेस वेयर सो मेनी वेयर लस्ट। त्यहाँनिर धेरै मान्छेहरू गुमाइएका थिए, अब फेरि त्यही ठाउँमा फेरि मान्छेले के गरिरहेको छ त, मान्छे आउन थाले, अब लाइफ त्यहाँनिर चल्न थाल्यो, फेरि जीवन त्यहाँनिर देखिन थाल्यो भनेर भनेको। आई डु नट थिङ्क द्याट सी इज बिङ सार्कास्टिक बिकज अफ द सिन्सियरिटी अफ हर क्लोजिङ सेन्टेन्स। मलाई लाग्दैन कि उनी सार्कास्टिक भएकी छिन् यहाँनिर। एन्ड बाई द एक्ट अफ भिजिटिङ वेदर वी आर मोटिभेटेड बाई क्युरियोसिटी और रिभरेन्स और ग्रिफ, उनले यहाँनिर दुःख व्यक्त गरेकी चाहिँ हुन्
हैन, व्यङ्ग्यात्मक तरिकाले भनेकी होइनन् भनेर हामीले भन्नुपर्छ। और बाई समथिङ कन्फ्युजिङ द्याट कम्बाइन्स देम अल, द्याट स्पेस फिल्स अप अगेन, द फ्याक्ट द्याट द सी एक्नोलेज द रिभरेन्स और ग्रिफ अफ द भिजिटर्स मेक्स हर टोन रेस्पेक्टफुल एन्ड नट सार्कास्टिक। भनेको मतलब त्यहाँ भिजिटरहरू त्यहाँ जान्छन्, हेर्छन् र त्यो महसुस गर्छन्, अब त्यहाँनिर लाइफ चल्न थाल्यो, यसबाट उनले चाहिँ रेस्पेक्टफुल तरिकाले भनेकी हुन्, यसलाई व्यङ्ग्यात्मक तरिकाले भनेको होइन भन्ने कुरा हो। अब पर्पोज र अडियन्समा के छ त, डज बर्न स्टेट और इम्प्लाइ हर थेसिस, वाइ डु यु थिङ्क सी मेक्स द डिसिजन सी डज, स्टेट बर्न्स थेसिस इन योर ओन वर्ड्स। मतलब उनले मुख्य कुरा यहाँनिर यो एसेमा खास चुरुकुरु के भन्न खोजेको, चुरुकुरु कहाँनिर छ, मेन सेन्टेन्स एउटा सेन्टेन्स के हो भन्न खोजेको यो, बर्न डज नट इभर एक्सप्रेसली स्टेट हर थेसिस, सी मेक्स द डिसिजन टु इम्प्लाइ हर थेसिस so that the reader can come up with their own interpretation of her observation of ground zero. Her thesis is that in every aspect of ground zero can be found a reminder of the tragedy that took place there. त यहाँनिर यिनले डिरेक्टली यहाँनिर भनेकै छैनन् त्यो मेन स्टेटमेन्टको रूपमा, तर मेन स्टेटमेन्टमा इन्डाइरेक्टली यिनले के भन्न खोजेको छन् भने यो यसैमा यो ठाउँमा जो त्यहाँनिर पुग्नुहुन्छ, जो पुग्छन्, त्यसले त्यो ग्राउन्ड जेरोले चाहिँ त्यो ट्रेजेडीलाई, त्यो दुःखद घटनालाई सम्झाउँछ भनेर भन्न खोजेको हो। वाट इज बर्न्स पर्पोज इन राइटिङ हर एसे, पर्पोज के हो त, हर पर्पोज इज टु डिस्क्राइब अ भिजिट द्याट सी मेड टु ग्राउन्ड जेरो एन्ड सेयर हर अब्जर्भेसन अबाउट द साइट। मुख्य पर्पोज भनेको त्यो ग्राउन्ड जेरो साइटमा गएर त्यहाँको चाहिँ डिस्क्राइब गर्नु हो, डिस्क्राइब गरेकै छिन् उनले, र उनले जे देखेका छिन् त्यसलाई उनले सेयर गरेकी छिन्। क्वेसन नम्बर 3, वाट एजम्सन्स डज बर्न मेक अबाउट हर रिडर्स आइडियाज अबाउट ग्राउन्ड जेरो, हाउ क्यान यु टेल। अब उनले यो एसे लेखेर पाठक सामु पाठकबाट के अपेक्षा गरेकी छिन् त, उनको विचारमा उनले पाठकले यो के गरून् भन्ने लाग्छ उनलाई। सी एज्युम्स द्याट द readers भने पनि हुन्छ, readers already knows about the events of 9/11 and that they consider the event a tragedy. I can tell because she never details the events that caused the area where the Twin Towers once stood to be considered ground zero. Also, when she tells of the cemetery at the church, she does not expand on the importance of the observation. She assumes that since the reader knows how many lives were lost on 9/11, they will give meaning to the church and cemetery. भन्नुको मतलब के भन्दाखेरि उनले के एजम्सन राखेकी छिन् भन्दाखेरि रिडरलाई, हामी पढ्ने पाठकलाई यो ग्राउन्ड के अरे ट्विन टावरको बारेमा यो घटना सबैलाई थाहा छ भन्ने किसिमले उनले लेखेकी छिन्। यो चाहिँ ब्याकग्राउन्ड चाहिँ हामीलाई चाहिँदैन, यो सबैलाई थाहा भएको घटना हो भन्ने किसिमले लेखेकी छिन् भन्ने खालको क्वेसन र एन्सर हो। अब यो एउटा लास्ट क्वेसन रहेको छ, यसलाई पनि भनिहालौँ। स्टाइल एन्ड स्ट्रक्चर। इन प्याराग्राफ 3, बर्न सेज द्याट ग्राउन्ड जेरो एट फर्स्ट लुक्स लाइक नथिङ। इन प्याराग्राफ 4, सी सेज इट लुक्स लाइक अ कन्स्ट्रक्सन साइट। देन इन प्याराग्राफ 7, सी डिस्क्राइब्स ग्राउन्ड जेरो एज अ ग्रेट बल अफ लाइट। एन्ड फाइनली इन हर कन्क्लुजन सी रिफर्स टु इट एज अ पिट। वाइ डु यु थिङ्क बर्न डिस्क्राइब्स ग्राउन्ड जेरो इन सो मेनी वेज। भनेको मतलब जुन ठाउँमा उनी अहिले भिजिट गरेकी छिन् ग्राउन्ड जेरो, त्यो ठाउँमा चाहिँ विभिन्न किसिमले उनले चाहिँ व्याख्या गरेकी छिन्। पहिलोचोटि हेर्दाखेरि थर्ड प्याराग्राफमा उनले नथिङ भनेकी छिन्, केही पनि छैन भनेकी छिन्। त्यसपछि फेरि कन्स्ट्रक्सन साइट, यो निर्माण कार्य भइरहेको ठाउँ भनेर भनेकी छिन्। त्यस्तै गरी उनले ग्रेट बल अफ लाइट, एउटा चाहिँ ठुलो चाहिँ उज्यालो भएको एउटा कचौरा जस्तो भनेर पनि भनेकी छिन्। अनि लास्टमा गएर चाहिँ एज अ पिट भनेर पनि भनेकी छिन्। यो किन यस्तो भनेको एन्सरमा, I think she is trying to describe ground zero in different ways so that the reader can use their imagination to create the image of destruction and debris. अर्थात् उनले यसरी डिस्क्राइब गरेर हामीलाई चाहिँ त्यहाँनिरको वास्तविक इमेज, डिस्ट्रक्सन भएको जुन अहिले जुन अवस्था छ त्यसको कल्पना गर्न हामीले फिलिङ गर्न सकौँ, हाम्रो चाहिँ हामीले चाहिँ रिडर्सहरूले चाहिँ भिजुलाइज गर्न सकौँ जस्ताको तस्तै भनेर त्यो किसिमले लेखेकी हुन्।
I think she started out describing it as a construction site because everyone has seen a construction site and can easily relate. Then she starts to go into more detail of it being a great ball of light and a pit to help the reader convey an image of what it looked like. यो जस्तो छ त्यस्तै उनले जसरी सुरुमा देखिन् जसरी उनलाई त्यो हेर्दाखेरि फिलहरू भावनाहरू पैदा भयो त्यही तरिका जस्ताको तस्तै उनले यहाँनिर एक्सप्रेस गरेकी छिन् र हामीले पनि त्यसै गरी नै उनले हेरेको जस्तै हामी पनि त्यहाँ सपोज हामी पनि हेरिरहेका छौँ भने जसरी उनले त्यो कुरालाई बिस्तारै बिस्तारै एक्सप्रेस गरेकी छिन् भन्ने आन्सर हामीले यहाँ लेखेका छौँ। यो भोक्याबुलरीहरू हो। मलाई लाग्छ तपाईहरुले यो बुझ्नुभयो होला। यो भिडियो लामो पनि भयो होला। म अर्को कुरा के भन्न चाहन्छु भने तपाईहरुले जुन यो एसेको चाहिँ पहिलो कुराहरु छ एसेको चाहिँ म तपाईहरुलाई एकचोटी यो कुराहरु थोरै भन्न चाहन्छु। यो पार्ट 1 मा के छ भन्दा हाम्रो बुकको पार्ट 1 मा द राइटिङ प्रोसेस छ, बेसिक स्टेजेस अफ राइटिङ भन्ने छ। युनिट 1 मा द राइटिङ प्रोसेस छ हैन। अब राइटिङ प्रोसेसमा के कुरा इन्भल्भ हुन्छ भन्ने कुरा छ। यो यति डिटेलमा लेखेको छ, यति राम्रोसँग छ, यति राम्रोसँग मैले त्यसलाई चाहिँ लेखेको छु, भिडियोहरु बनाएको छु, भनेको छु। सायद अरु सबैले बनाउन पनि सक्नुहुन्छ, तर यति धेरै समय लगाएर बनाउनलाई बिरलै हो। त्यसकारणले गर्दाखेरि यो तपाईहरुले डिटेलमा हेर्नु होला। तपाईहरुले धेरैले यो कुरा डिटेलमा हेर्नु भएको छैन। जुन चाहिँ 50% चाहिँ यसले ओगट छ, 30 देखि 50% चाहिँ कुराहरु ओगट छ र यो एकदमै इम्पोर्टेन्ट कुरा हो अरु बेलामा पनि है। कसरी लेख्ने राइटिङ प्रोसेसका कुराहरु यो डिटेलमा भएको भिडियो बिरलै तपाईहरुले पाउनुहुन्छ। त्यसैले मैले यसलाई चाहिँ एउटा ओभरभ्यूको रूपमा, जनरल ओभरभ्यूको रूपमा पनि प्रेजेन्ट गरेको छु सर्टकट भिडियोमा, र फेरि त्यसलाई डिटेलमा भित्र गएर पनि गरेको छु। यो अति डिटेलमा छ, अति राम्रो छ। यसलाई तपाईहरुले राम्रोसँग हेर्नु होला। यो राम्रोसँग हेर्नेको लागि मलाई सायदै लाग्छ कुनै बुकै पढ्नु पर्दैन, कुनै भिडियो पनि हेर्नु पर्दैन। यो त्यति राम्रोसँग मैले प्रस्तुत गरेको छु। यो युनिट 1 को प्रत्येक च्याप्टरलाई 1 2 3 4 5 लाई हैन समग्रमा पनि भनेको छु, फेरि डिटेलमा पनि गएको छु। अब फेरि यो के छ, प्याटर्न अफ राइटिङ। जुन प्याटर्न अफ राइटिङ नरेसन एन्ड डिस्क्रिप्सन भनेको छ। न्यारेटिभ एसे भनेको के हो, त्यो कस्तो प्रकारको हुन्छ। डिस्क्रिप्टिभ एसे भनेको के हो, त्यो कस्तो प्रकारको हुन्छ, कसलाई भन्ने हैन। अनि त्यसपछि त्यस्तै गरी कज एन्ड इफेक्ट, कम्प्यारिजन, कन्ट्रास्ट एसे भनेको के हो, त्यो कस्तो हुन्छ भन्ने कुरा यति डिटेलमा गरेको छ। यति राम्रोसँग त्यसलाई चाहिँ ठिक्क तरिकाले लेखेको छ। जुन एक्जामिनेसनमा आउँदाखेरि पनि त्यसलाई रेस्पोन्स हुने तरिकाले, लेख्न मिल्ने तरिकाले ठिक्कको त्यो लेख्ने काम भएको छ। एकदम डिटेलमा यसमा लेखेको छ। त्यसलाई तपाईहरुले राम्रोसँग हेर्नु होला। किन मैले यसो भनिरहेको छु भने त्यो कुराहरुलाई तपाईहरुले डिटेलमा हेर्नु भएको छैन, किनकि भ्युजहरु त्यसमा एकदमै कम छ। तर त्यो एकदमै महत्त्वपूर्ण कुरा छ भनेर तपाईहरुलाई हेर्न आग्रह गर्छु। यसो भन्दै आजलाई मेरो यो सेसन मैले एन्डिङ गर्छु। तपाईहरुले यति लामो समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुले अरु विद्यार्थीहरुलाई पनि, अरु साथीहरुलाई पनि शेयर गरिदिनु होला, अनि सब्स्क्राइब गर्न भनिदिनु होला र सब्स्क्राइब गरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। तपाईहरुले सब्स्क्राइब गरिदिनु भयो, शेयर गरिदिनु भयो भने त्यसले मलाई हौसला मिल्नेछ र म अरु भिडियोहरु पनि बनाउँदै जानेछु। आजलाई यति नै।